सर्वप्रथम त साथी डट कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्। एकजना महिला टोकरीमा अन्डा बोकेर बेच्न बजार जान्छिन्। त्यो अन्डा बेचेर धेरै अन्डा पार्ने कुखुरी किन्ने, धेरै अन्डा बेचेर गाई किन्ने, दुध बेच्ने र क्रमशः धनी झन् धेरै धनी बन्ने कल्पना गर्छिन्। यस्तै कल्पनामा डुबेर हिँड्दा हिँड्दै ढुङ्गामा ठेस लाएर उनी लड्छिन्। सबै अन्डा फुट्छ। निकै चर्चित छ यो कथा। अनावश्यक सपना देख्न हुँदैन भन्ने शिक्षा दिन्छ यो कथाले। अब यो कथालाई उल्टो पारौँ, अर्थात् ती महिलाको अन्डा नफुटेको भए, उनले सोचे जस्तो भएको भए के हुन्थ्यो होला? मिठो छैन त यो कल्पना। अब यथार्थमा रामेछापको गरिब परिवारका राङदाङ तामाङ कुनै जमानामा काठमाडौँमा खोलामा बालुवा बोक्थे। सबै मानिसले झैँ उनले पनि धनी भएको, सफल भएको सपना देख्थे। पछि उनी गाडीमा सहचालक बने, त्यसपछि चालक बने, हिमाल पावर कम्पनीको गाडी चलाउन थाले। मनभित्र धनी र सफल बन्ने सपना थियो, त्यसैले उनले थाले नेटवर्क मार्केटिङ। जडीबुट्टीको औषधि बेच्ने मार्केटिङमा उनले फाइदा हुने देखे। त्यसपछि परिवारका सदस्य, आफन्त, चिनजानका सबैलाई सदस्य बनाउन थाले। निकै राम्रो कमाइ हुने आशा थियो उनलाई। तर एक दिन कम्पनी नै भाग्यो, भयभरको पुँजी पनि डुब्यो, सपना पनि भताभुङ्ग भयो, अनि अप्ठ्यारोमा पनि परे। टोकरीमा अन्डा बोकेर बेच्न हिँडेकी महिलाको जस्तै भयो राङदानको सपना। अन्डा फुटेपछि ती महिलाले के गर्छिन् भन्ने वर्णन कथामा गरिएको छैन। तर रामेछाप दोरम्बाका यी नायकले भने हरेस खाएनन्। आगोले पोलेको घाउ आगोले सेकेर निको पार्नुपर्छ भने झैँ यिनले जडीबुटीकै खेती थाले। नेटवर्क व्यवसायबाट ठगिएका थिए 2065 सालमा। जडीबुट्टीका बिरुवा रोप्न थाले 2067 सालमा। त्यसपछि उनको सफलता उनी स्वयंलाई सपना जस्तै लाग्छ। उनको कथा पढ्ने तपाईँलाई पनि आश्चर्यमा पार्छ। हिमाल कम्पनीको गाडी चलाउँदै उनी दोलखाको खावा पुगेका थिए। त्यहाँ लोडसल्लाको खेती भएको सुने। फर्कदा उनले 700 बिरुवा ल्याएर बारीमा लगाए। दोलखाकै किर्नेबाट अलैँचीको बिरुवा ल्याएर लगाए। जहाँ पुग्थे नयाँ नयाँ बिरुवा ल्याएर बारीमा लगाउन थाले। यसरी जडीबुटीको बिरुवा लगाउन किन थालेका थिए भने नेटवर्क व्यवसाय गर्दा त्यो कम्पनीले केही घोरताप्रे राङदाङसँग किनिदिएको थियो। उसले गाउँघरबाट घोरताप्रे भेला गरेका थिए। जडीबुटी बिक्री हुन्छ र कमाउन सकिन्छ भन्ने उनले बुझेका थिए। त्यही भएर जडीबुटीका बिरुवा लगाएका थिए। उनले बारीमा ठुलो ओखतो, बोझो, पदम चाल लगायतका बिरुवा लगाए। नेटवर्क मार्केटिङको अवैध कमाइभन्दा माटोमा पसिना बगाउने कमाइमा उनले भविष्य देखे। उनले माटोमा सुन फलेको सपना देख्न थाले। त्यसपछि 2068 सालमा सैलुङ एग्रिकल्चर प्रोडक्सन प्रणाली दर्ता गरे। फलफुल, जडीबुटी तथा अन्य विभिन्न कृषि उत्पादन गर्न थाले। उनले कृषिमा विविधीकरणको रणनीति अपनाए। भविष्यमा जेको मूल्य धेरै आउँछ त्यही खेती गर्न थाले। यही क्रममा उनले क्युबी फलको महत्त्व र मूल्य थाहा पाए। धमाधम बिरुवा लगाए। अहिले उनको बगैँचामा 350 धेरै छन् क्युबीको बोट। कतिपय बोटमा लटरम्म फल लागेर पाकेको छ, कतिपय बोटमा आगामी वर्षमा फल लाग्नेछ। 4 प्रजातिका क्युबी लगाएका छन् उनले। उनी किवीको बिरुवा पनि बेच्छन्। फर्मले किवीका 25,000 धेरै बिरुवा उत्पादन गरेको छ। किवी फल बारीमै 300 रुपियाँ किलो र बिरुवा 300 देखि 350 रुपियाँ गोटामा बेच्छन्। एउटा बोटमा 50 किलोसम्म किवी फल्छ। अब विचार गर्नुहोस् उनको आम्दानी कति होला। यसका लागि तपाईँले क्यालकुलेटर नै थेत्नुपर्ने हुन्छ। केही वर्षमै राङदान मालामाल भएका छन्, करोडपति भएका छन्। माथि वर्णन गरियो उनी हिमाल कम्पनीमा गाडी चलाउँथे। त्यो जागिर चाहिँ के भयो? त्यो जागिर उनले कृषि फर्म दर्ता गर्न साथ छाडिदिए। फर्ममै भ्याइ नभ्याइ भएपछि कसरी जागिर खानु? उनले जागिर खाने होइन, जागिर दिने बाटो रोजे। अहिले उनले 10 नियमित रोजगार दिइरहेका छन्। आवश्यकता अनुसार दैनिक ज्यालादारीमा पनि कामदार राखिरहन्छन्। क्युबी बाहेक लोडसल्ला, चिया, ग्राउन्ड एप्पल, रोजमेरी, पाउलोनिया, जटामसी, ठुलो खतो, बोजो, पाखनबेत, चिराइतो, पदमचाल, पाँच ओले, बुद्ध चित्र लगायतका जडीबुट्टीका बिरुवा उनले बेचिरहेका छन्। बङ्गुर र उन्नत जातका बाख्रा पनि पालिरहेका छन्। काठमाडौँ र भक्तपुरको सीमामा पर्ने मनोहरा खोलामा बालुवा बोक्ने काम गरेका ती राङदान आज देशकै प्रतिष्ठित किसान भएका छन्। गत वर्ष उनले मध्यमाञ्चल उत्कृष्ट कृषकका रूपमा राष्ट्रपति पुरस्कार पाए। सपना जस्तै छैन त राङदाङ तामाङको सफलता? आउनुहोस् तपाईँ पनि आफ्नो सपनाको अन्डाको टोकरी फुट्न नदिनुहोस्। फुट्यो भने पनि चिन्ता नगर्नुहोस्। राङदानले जसरी नै प्रयास गरिरहनुहोस् सफलता हातमै पर्नेछ।
यो माथिको कुराहरू चाहिँ मैले विभिन्न अनलाइन पत्र पत्रिकाहरूबाट साभार गरेर तपाईँहरूको सामु प्रस्तुत गरेँ। यो सफलताको कथा हो। वास्तवमा मान्छेले गर्यो भने असम्भव भन्ने केही छैन, गर्नुपर्छ। दुईवटा हात छ, दुईवटा खुट्टा छ, हाम्रो दिमाग छ, होइन? हामी सफल हुनको लागि यति भए पुग्छ, अरू केही चाहिँदैन। जन्मदाखेरि गरिब परिवारमा जन्मिनु र धनी परिवारमा जन्मे भन्ने यो बहानालाई छाडेर गरिब परिवारमै जन्मिएको भए पनि म गरिब परिवारमा नजन्मेर धनी परिवारमा जन्मेको भए यस्तो हुन्थे भन्ने बहानालाई छोडेर कर्म गर्न लाग्नुपर्छ। हो, वास्तवमा राङदान तामाङले जस्तै सफलता हातमा पार्न सकिन्छ। राम्रोसँगले काम गर्दै जाने हो भने, मेहनत गरेर काम गर्दै जाने हो भने सफलता खोज्नु पर्दैन। सफलता खोज्दै हाम्रै हात, हाम्रै आँगन, हाम्रै मझेरीमा आइपुग्छ। हो, वास्तवमा गर्नुपर्छ। सफलतालाई साथ राखेर, सफलतालाई आत्मसाथ राखेर कर्म गर्नुपर्छ। पैसा कमाउनुको लागि कुनै ठुलो कुरा छैन, पैसा सँगसँगै नाम पनि कमाइन्छ। तपाईँहरूलाई पनि यो सफलताको कथा सुनिसकेपछि मनमा केही ऊर्जा थपियो होला। हो, तपाईँहरू पनि यस्तै ऊर्जा थपेर राङदाङ तामाङले जस्तै काम गर्नुहोस्। सफलता तपाईँको हातमा छ, निराश नहुनुहोस्। आज विदेशमा हुनुहुन्छ या स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ नेपाल गएर के गर्ने भनेर सोच्दै हुनुहुन्छ भने यस्तै काम गर्दा पनि भयो। अनि स्वदेशमा हुनुहुन्छ, बेरोजगारी हुनुहुन्छ, तपाईँको जग्गाहरू बाँझो छ भने त्यो बाँझो जग्गालाई खनी खोस्री गर्नतिर लाग्नुहोस्। अवश्य सफलता हातमा पर्नेछ भन्दै म दिपेन्द्र सुरुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।